नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले नेपाल सरकारले हालै सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को चाहिँ बजेटको विषयमा चाहिँ समीक्षा गर्न गइरहेका छौँ। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सकी उपाध्यक्ष, नेपाल महिला चेम्बरकी अध्यक्ष, साथै साल्टेडिङ कर्पोरेसन लिमिटेडकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठज्यू। उहाँसँग चाहिँ हामीले अहिलेको बजेट कतिको निजी क्षेत्र मैत्री छ, साथै व्यावसायिक वातावरणलाई चाहिँ अगाडि बढाउनको लागि यस बजेटले चाहिँ कतिको सघाउ पुग्छ र चुनौतीहरू चाहिँ के छन्, साथै कस्ता खालका सुझावहरू चाहिँ उहाँसँग छन् भन्ने लगायतका विविध सवालपर केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। र सोपूर्व यहाँहरूमा आज राख्न चाहन्छौँ उहाँको विषयमा तयार पारिएको एउटा छोटो भिडियो प्रोफाइल। चेम्बर आन्दोलनको एक सशक्त नारी हस्ताक्षर हुनुहुन्छ उर्मिला श्रेष्ठ, जो नेपाल चेम्बर अफ कमर्सको उपाध्यक्ष, नेपाल महिला चेम्बरको अध्यक्ष, साथै साल्टेडिङ कर्पोरेसन लिमिटेडको प्रमुख कार्यकारी अधिकृत जस्तो गरिमामय र जिम्मेवार पदमा रहेर देश र आम नागरिकको सेवामा समर्पित रहँदै आउनुभएको छ। नेपाल चेम्बरको 70 साधारण सभाबाट चेम्बरको उपाध्यक्षमा निर्वाचित श्रेष्ठ अघिल्लो कार्यकालमा महिला चेम्बरको अध्यक्ष साथै नेपाल चेम्बरको कार्यकारिणी सदस्य हुनुहुन्थ्यो। नेपाल चेम्बर अफ कमर्सको 70 वर्षको इतिहासमै पहिलोपटक महिला मध्येमा उपाध्यक्ष जस्तो उच्च मुकाममा पुग्नुभएकी श्रेष्ठले इतिहासको पानामा आफ्नो नाम स्वर्ण अक्षरले लेख्न सफल हुनुभएको छ। त्यसो त सरकार र निजी क्षेत्रको संयुक्त लगानीमा सञ्चालित साल्टेडिङ कर्पोरेसन लिमिटेडको कार्यकारी प्रमुखको जिम्मेवारीमा रहेर विगत 1.5 दशकदेखि नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने उहाँ आफैमा एक सफल नारी पनि हुनुहुन्छ। साल्टेडिङलाई कुशल व्यवस्थापकीय नेतृत्व प्रदान गर्दै आउनुहुने उहाँले पछिल्लो समय महिला चेम्बरलाई पनि उस्तै सबल नेतृत्व प्रदान गर्दै आउनुभएको छ। तसर्थ पनि नेपालमा समकालीन समयमा औलामा गन्न सकिने सफल महिलाहरूको पङ्क्तिमा अग्र पङ्क्तिमा पर्ने नाउँ हो उर्मिला श्रेष्ठ। सक्षम, कर्मठ, इमान्दार एवं बौद्धिक नारीको रूपमा चिरपरिचित श्रेष्ठ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाउन सफल व्यक्तित्व मध्येमा पर्नुहुन्छ। त्यसो त व्यापारिक पृष्ठभूमि बोकेको नेवारकुलमा जन्मनुभएकी श्रेष्ठ नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष स्वर्गीय ईश्वरलाल श्रेष्ठकी सुपुत्री हुनुहुन्छ। पिताजीको पदचापलाई पछ्याउँदै नेपालको चेम्बर आन्दोलनलाई अघि बढाउने सवालमा उर्मिलाले ईश्वरलाल जस्तै अपलता प्रस्तुत गर्दै आउनुभएको छ। बदलिँदो विश्व परिवेशमा नेपालमा पनि महिला सशक्तिकरणको सवाल तड्कारु रूपमा उठ्दै आइरहेको सन्दर्भमा श्रेष्ठ नेतृत्वको नेपाल महिला चेम्बरले मुलुकभित्र महिला उद्यमशीलता विकासका लागि ठोस कार्यक्रम पस्कँदै महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको छ। त्यसो त सामूहिक भावनामा विश्वास राख्नुहुने श्रेष्ठको नेतृत्वमा महिला चेम्बरले गर्दै आएका कार्यहरूको सर्वत्र चर्चा समेत हुँदै आएको छ। व्यवसाय, बौद्धिकता र समाजसेवाको त्रिवेणी मानिने पिता ईश्वरलाल र काका मणिकलाल श्रेष्ठ पुस्ताले कोरेको मार्गमा उसै गरी अविच्छिन्न डटेर लाग्नुभएकी उर्मिला श्रेष्ठ स्वच्छ व्यवसायिकपना, बौद्धिक जागरण जस्ता स्वाधीन र समाज प्रेरित कार्यमा समेत निकै सक्रिय हुनुहुन्छ। यसका अलावा युरोपियन इकोनोमिक चेम्बरको भाइस प्रेसिडेन्ट, साथै इन्टरनेसनल चेम्बर अफ कमर्सको अन्तर्राष्ट्रिय कार्य समिति सदस्य र अन्य अन्तर्राष्ट्रिय संस्थाहरूमा आबद्ध रहँदै पुर्याउँदै आउनुभएको योगदान समेत स्मरणीय रहेका छन्। यहाँलाई स्वागत छ कार्यक्रम सचेतनामा। नमस्कार, धन्यवाद छ। हालकैमा व्यस्त हुनुहुन्छ? खासै भन्ने हो भने व्यस्तता भन्दा पनि कार्यक्रमहरूमा अलिकति जानुपर्ने देखिन्छ, किनभने यो बजेटको पूर्व सन्ध्यामा र पछि बजेट पछिको हाम्रो बजारको सर्वेहरू गर्नुपर्ने भएको हुनाले अलिकति त्यतातिर छ। अनि अब अफिसको भनौँ न साल्टेडिङ कर्पोरेसन लिमिटेडको नियमित काममा त हामी व्यस्त हुनु नै पर्ने छ। यहाँ त नेपाल चेम्बर अफ कमर्सको उपाध्यक्ष हुनुहुन्छ, होइन? चेम्बरले चाहिँ बजेटको विषयमा हालै चाहिँ आफ्नो धारणा पनि सार्वजनिक गरिसकेको छ। हजुर, जुन रूपमा चेम्बरले चाहिँ यो बजेट यथार्थ फरक छ भनेको छ, होइन? वास्तवमा यो भित्रको अन्तर्य चाहिँ के छ, किन यथार्थ फरक छ भन्नुभएको छ यहाँले? चेम्बरको धारणा पनि अनि हाम्रो धारणा पनि अब मैले दुइटै कुरालाई राख्दाखेरि बजेट यथार्थ फरक पनि छ, तर अगाडि जानलाई परिपूर्ति गर्नलाई चुनौती नै छ भन्नुको अर्थ के छ भने
बजेट को आकार को लगभग पोहोर साल कै भए पनि अलिकति त बढेछ। राजस्व उठाउने जुन लक्ष्य राखेछ नि, लक्ष्यले नपुगेर करिब 5 खरब चान्छन् भन्नु न। एक हिसाबमा आन्तरिक ऋण 30% करिब अनि बाह्य ऋण 17% भन्दा बढी नै उठाउने जुन लक्ष्य राखेको छ। त्यसले गर्दाखेरि आन्तरिक ऋणको कुरामा के छ भने बजारको पैसाहरू नेपाल सरकारको बजेटको लागि पूर्ति गर्ने हो भने ब्याङ्कहरूबाट निजी क्षेत्र मात्र होइन सरकारी स्वामित्व भएका संस्थानहरू लगायत अनि व्यापार व्यवसायमा लगानी कम हुन चान्स हुन्छ। त्यो भनेको कर्जा प्रवाहमा पनि असर पर्न सक्छ। कालान्तरमा के हुन जान्छ भने जुन अहिले नगद प्रवाहको कारणले अलिकति ब्याङ्कको ब्याज घटेको अवस्थामा फेरि यो ब्याङ्कको ब्याज बढ्छ, लागतहरू बढ्छ भन्ने एउटा कुरा भयो। अब बाह्य ऋणको कुरा गर्ने हो भने त कालान्तरमा त हामीले दीर्घकालीन असर त पर्छ नि, 5 वर्ष 10 वर्षभित्र त हामीले तिर्नुपर्ने अवस्था हुन्छ। कहाँबाट ल्याएर तिर्ने भन्ने कुराको एउटा चाहिँ चुनौती नै हुन जान्छ। व्यापार व्यवसाय यस्तै मन्दी अवस्थामा रह्यो भने त तिर्न चाहिँ गाह्रो हुन्छ। जुन 12 खर्ब 60 अर्ब 30 करोडको चाहिँ राजस्व लक्ष्य छ, अहिलेको अवस्थामा व्यापार व्यवसायको जुन स्थिति छ यसलाई हेर्दाखेरि यो चाहिँ मिट हुने होइन, यसलाई चाहिँ ओभरकम गर्न सक्ने स्थिति चाहिँ कतिको देख्नुहुन्छ? यो चाहिँ अझ भन्ने हो भने कोभिड पछि चाहिँ को साल त अलिक उत्साह नै भइसकेको थियो, तर पोहोर सालको जुन मौद्रिक नीति अथवा अन्तर्राष्ट्रिय बजारको परिप्रेक्ष्यको कारणले नकारात्मक रुस र युक्रेनको वार त्यस्तै ठाउँ ठाउँमा जुन अहिले मिडल इस्टको प्रब्लम यो कारणले पनि बजारमा जुन नकारात्मक असर परिराखेको अवस्था पनि छन्, र अहिले चाहिँ लिक्विडिटी बढे तापनि व्यापार व्यवसायमा चाहिँ थप लगानी गरिरहेछन् व्यापारीहरूले, र भएका व्यापारहरू पनि सम्हालेर राख्ने र कतिपयले त बन्द गरेको अवस्था भएको हुनाले यति चाहिँ उठ्ला भन्ने चाहिँ अलिकति प्रश्न चिन्ह नै छ। उठ्यो भने त राम्रो सकारात्मक नै हुन जान्छन्। जुन बाह्य र चाहिँ आन्तरिक ऋणको सवाल छ, यसलाई चाहिँ कम गरेर जान सक्ने कुनै स्थिति पनि देख्नु भएको थियो कि? इकोनोमिस्ट नभएको कारणले मैले भन्न त्यसरी म सक्दिनँ, तर एउटा चाहिँ के छ भने बजेट सरसर्ती हेर्दाखेरि 12% मात्रै पुँजीगत खर्च देखिया छ क्या, बाँकी चाहिँ अलिकति अपरेसनल खर्च हुन्छ नि, त्यो भएको हुनाले त्यसको रिटर्न कहाँबाट आउँछ भन्ने कुरा छ नि त। पुँजीगत खर्च भइदिएको भए पो त्यसको पछि रिटर्न आउँछ भन्ने एउटा छ नि। व्यापार व्यवसायलाई पनि त इफेक्ट गर्छ नि, जस्तो निर्माण गर्ने हो भने निर्माण व्यवसायहरू, हाइड्रो पावर गर्ने हो भने हाइड्रो पावरका धेरै चिजहरूमा को व्यापार व्यवसायहरू पनि फस्टाउने चान्स हुन्छ। तर दैनिक कार्यको लागि जुन खर्चहरू गर्दाखेरि त खाइसिद्यो भने जस्तो मात्रै त भयो नि। सरकारले चाहिँ नि प्राथमिकताका क्षेत्रहरू पनि तोकेको छ होइन, विगत जस्तै कन्टिन्युटी छ र आइटीलाई अलिकति अझ प्राथमिकता दिन खोजेको चाहिँ देखिन्छ। यो सरसर्ती हेर्दाखेरि चाहिँ कस्तो लाग्छ? यो चाहिँ सकारात्मक पक्ष नै भन्छु म चाहिँ, जस्तो 1 दशक कृषि लगानी बढ्छ भन्ने छन् होइन, लगानीको रूपमा मगर नहुने भने छ, यसमा यस साल आर्थिक समृद्धिको साल भनेछन्। त्यस्तै सबभन्दा राम्रो पक्ष भनेको आइटी नै हो, किनभने धेरै अहिलेका विद्यार्थीहरूको इन्ट्रेस्ट भएको विषय पनि हो, र अहिलेको विश्वमा चाहिँ आइटी नै सबभन्दा ठुलो सूचना प्रवाह र आइटी सेक्टर नै सबभन्दा डेभलपमेन्टको पाटो, जस्तो व्यापारमा पनि आइटी नै चाहिन्छ, हस्पिटलमा पनि आइटी नै चाहिन्छ, त्यो जुन छ नि अहिलेको के भन्छ कम्प्युटराइज इन्फर्मेसन टेक्नोलोजी, मैले आइटी मात्रै भने होइन, सफ्टवेयर पनि हुनसक्छ, हार्डवेयर पनि हुनसक्छ, सबै सेक्टरहरू चाहिँ सबै ठाउँमा चाहिने, अहिले त व्यापार गर्दा पनि चाहिन्छ, बिल काट्दाखेरि पनि चाहिने भएको हुनाले जति पनि विद्यार्थीहरू पढ्न गर्छन् र नेपालमा आइटी पढेका विद्यार्थीहरूलाई रोजगारी पाउने सम्भावना छ। अनलाइनहरू काम गर्छन् त अहिले पनि बच्चाहरू केटाकेटीहरू गरिरहेछ, त्यो हाम्रो सफ्टवेयर होस् वा आइटी होस्, आइटी सेक्टरका जुन के प्रडक्टहरू पनि एक्सपोर्ट गरेर विदेशी विनिमय चाहिँ ल्याउन सकेला भन्ने आशा गर्छौँ। जस्तो नेपालले चाहिँ हालसालै मात्र लगानी सम्मेलन सम्पन्न गरेको छ होइन, विशेष गरी निजी क्षेत्र नेपालकै आफ्नै स्वदेशको चाहिँ जुन उद्योगीहरू छन् व्यवसायहरू छन् उनीहरूलाई चाहिँ जबसम्म प्रमोट गर्ने खालको कार्यक्रम ल्याइन्न र जबसम्म लगानीको वातावरण बनाइन्न तबसम्म विदेशी लगानी भित्र सक्दैन भन्ने कुरा अथवा यो आवाज पनि उठ्दै आएको छ। यो परिप्रेक्ष्यमा यो बजेटले चाहिँ विदेशी लगानी भित्र्याउने साथै स्वदेशी लगानीकर्ताहरूलाई पनि प्रमोट गर्ने होइन उहाँहरूलाई उत्साह पैदा गर्ने चाहिँ काम कतिको गरेको छ? यसमा चाहिँ हामीले दुईवटा पक्षको हिसाबमा हेर्नुपर्छ। एउटा वैदेशिक लगानी भित्राउनलाई त धेरै चिजहरू अध्यादेश मार्फत पनि कानुनहरू परिवर्तन गरेछ, तर तैपनि प्र्याक्टिकली युजमा आएको छैन भन्छन् होइन अरूहरूले।
त्यो एउटालाई चाहिँ हामीले विचारै गर्नुपर्ने छ। अर्को कुरा चाहिँ जुन सानसानो लगानीहरूले जम्मा गरेर लगानी कम्पनीहरू खोल्न सकिने जुन व्यवस्था छ त्यो चाहिँ राम्रो पक्ष हो। त्यसले चाहिँ अलिकति अहिलेको मन्द भएको व्यापार व्यवसायलाई चाहिँ अलिकति फ्लोरिस गर्छ, नयाँ युवा पिँढीलाई अलिकति आकर्षण गर्छ। जुन चाहिँ आयातित गाउँ छ यसमा 1.5 चाहिँ 2.5 चाहिँ अग्रिम कर्कटीको व्यवस्था चाहिँ अहिले गरिएको छ। यो व्यवस्थाले चाहिँ नि कस्तो खालको असर अथवा प्रभाव चाहिँ पार्ने देखिन्छ? अहिले यस्तो गरेछ, अहिलेको बजेटमा भ्याटेबल आइटम झन् जुनमा भ्याट लागेका छन् आयात गर्दाखेरि त्यसमा 1.5% भयो, जुनमा भ्याट लाग्दैन त्यसमा 2.5% अग्रिम आयकर गरेछ। जसमा अब भ्याट नलाग्ने वस्तुहरू भनेको त गहुँ लगायत अन्य चिजहरू पनि छन्। तपाईँले हेर्नुभयो भने अग्रिम कर कट्टीको व्यवस्था अनुसार एउटा कुरा के छ भने व्यापारीहरूले लागतमा जोड्न पाउँदैन, यो चाहिँ करमा समायोजन गर्ने चिज हो। करमा समायोजन गर्ने चिज भनेको त वर्षको अन्तिममा गएर मात्रै करमा समायोजन हुने भएको हुनाले पैसा त धेरै ब्लक हुन्छ, किन गहुँबाट धेरै आयात गर्नुपर्छ अहिले अहिलेको, किन गत वर्षदेखि हामी कहाँ त्यति गहुँको उत्पादन कम भएको अवस्था छ, पोहोर साल पनि हामीले धेरै आयात गर्नुपर्ने भएको हुनाले धेरै पैसाहरू पनि ब्लक हुन्छ। अर्को कुरा गहुँकै मात्र मैले तपाईँलाई भन्दाखेरि विगत 5 मैदा पिठोमा हामी करिब करिब आत्मनिर्भर भइसकेको अवस्थामा लागत त बढ्यो नि त, किन पैसा त फैसियो। जसले भए पनि मैदा मिल अथवा व्यवसायहरूले पनि त कर्जै नै लिएको हुन्छ, ब्याजहरू तिर्नु पऱ्यो, यताउता गर्दाखेरि पैसा फस्दाखेरि त मैदा मिलको लागत त बढ्छ नि, लागतमा लेख्न नपाए पनि त उसको त कस्ट अफ क्यापिटल त बढ्ने भयो, त्यो गर्दाखेरि त्यसलाई नकारात्मक असर पर्छ भनेर हामीले मैदा मिल एसोसिएसनले पनि भनिरहेछौँ, अहिले चेम्बरले पनि यही कुरालाई भनेछौँ, व्यक्तिगत मैले अस्ति राखेको धारणामा पनि त्यही भनिरहेछ। मैदा मिल एसोसिएसनहरू अनि अनि चेम्बरहरूले पनि हामीले अर्थ मन्त्रालयमा पनि बुझाएछौँ, त्यसपछि उद्योग वाणिज्य आपूर्ति माननीय मन्त्रीजीलाई पनि बुझाएको छौँ। एउटा चाहिँ अब 5 त हामी आत्मनिर्भरै भएको ठाउँमा इन्डियाबाट मैदाहरू पिठोहरू आउने चान्स हुन्छ क्या, यो कारणले अग्रिम कर भएपछि। अर्को कुरा के छ भने जब नन भ्याटेबल आइटमहरूमा तपाईँलाई अग्रिम कर गर्न छ त्यो भ्याटेबलमा चाहिँ त्यही बेला हामीले माइनस गर्न पाउँछ, नन भ्याटेबल आइटममा त गर्नै पाउँदैन, क्लेमै गर्न पाउँदैन, त्यो कारणले पनि अलिकति प्रब्लम चाहिँ छ। अत्यावश्यक वस्तुहरूको कुरामा चाहिँ गेडागुडी दालहरूमा चाहिँ 10% भन्ने जुन छ त्यो चाहिँ अलिकति राम्रो देखिएन। सरस्वती हेर्दाखेरि बजेटले चाहिँ महँगी बढाउँछ भन्ने चाहिँ उपभोक्तावादीहरूको चाहिँ आकलन पनि रहँदै चाहिँ आएको चाहिँ पाइएको छ होइन, उहाँले त्यो कोणबाट विश्लेषण गर्नुभएको छ। यहाँ त साल्टोनिङ कर्पोरेसन लिमिटेडको चाहिँ प्रमुख कार्यकारी अधिकृत समेत हुनुहुन्छ होइन, जुन चाहिँ जनजीविकासँग एउटा चाहिँ उपभोग्य वस्तुसँगै रिलेट गर्छ होइन, कर्पोरेसनले महत्त्वपूर्ण स्थानमा पनि हुनुहुन्छ, कसरी चाहिँ यसलाई मूल्याङ्कन गर्नुभएको छ? यस्तो मैले भन्नुपर्दा दुई बाटोमा हेर्नुपर्छ, जस्तो स्वदेशी वस्तुहरूको लागि स्वदेशी उत्पादनमा भ्याट छुट गर्यो, जस्तो आलु प्याजहरू, हुन त हिजो माननीय पूर्व अर्थमन्त्रीजीले के भन्नुभयो भने पहिलाको बजेटमा पनि थियो यो चाहिँ भ्रम भयो भन्यो होइन, तर जेसुकै भए पनि स्वदेशी उत्पादनमा आलु प्याज लगायत जस्तो बदाम अरू अरू चिजहरूमा जति पनि भ्याट छुट भयो त्यो चाहिँ राम्रो पक्ष नै मान्नुपर्छ। यसो भन्दाखेरि पनि हामीले माननीय अर्थमन्त्रीजीलाई हामीले के निवेदन गर्नुपर्छ भने जस्तो प्लास्टिकहरू यताउता प्याकेजिङ गर्ने र अब अरू इलेक्ट्रिसिटी लगायत सबै चिजहरू हुन्छ नि, अब पेट्रोल परिवहनहरू चलाउनु पर्यो, कहिले काहीँ लोड सेडिङ भयो भने जेनेरेटर चलाउनु पर्यो, भ्याटेबल आइटममा चाहिँ तपाईँको भ्याट क्लेम गर्न पायो होइन, यो नन भ्याटेबल भएको हुनाले यसको भ्याटे क्लेम गर्न पाएन भनेपछि त्यो प्याकेजिङ वस्तुहरू त महँगो हुने भयो नि, त्यो एउटा पाटो चाहिँ छ नभएको होइन। तर अन्य कुरामा हामीले राम्रो र नराम्रो चिजहरू विश्लेषण गर्दाखेरि जस्तो कागजमा 5% भन्सार बढाइयो त्यसले गरेर मुद्रण व्यवसाय पनि इफेक्ट पर्छ भन्ने छन्, त्यस्तै स्पन्जको जुन डन्डीको छ नि कच्चा पदार्थमा भन्सार बढाइयो भन्यो, अहिले मैले सुन्छु सम्माननीय प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीजीलाई चाहिँ यसलाई कर पञ्चायत दर पुनरावलोकन गर भनेर निर्देशन दिएछ भनेछन्। त्यस्तो कुरामा हामीले जाँदाखेरि पाटो अनुसार जानुपर्ने देखिएछ क्या अहिले, अलि पुरा मैले पञ्चायत दर त पढ्नु पाएको छैन तर कुनै कुनै चिजहरूमा चाहिँ भए तापनि सम्पूर्ण अत्यावश्यक वस्तुमा चाहिँ मूल्य वृद्धि होला जस्तो लाग्दैन मलाई। प्रत्येक वर्ष चाहिँ बजेटले कृषि क्षेत्रलाई चाहिँ विशेष महत्त्व दिँदै आएको छ होइन,
साल्टरिङ चाहिँ कृषि मल लगायत आफूले पनि विभिन्न कार्यक्रमहरू गर्दै आएको छ. जुन मलको हक छ होइन, किसानहरूको डिमान्ड पनि बढी नै छ. जुन बजेटले सम्बोधन गर्नुपर्ने हो, यो चाहिँ कतिको भएको छ छैन के लाग्छ यहाँलाई? यसपालि यस्तो छ, कृषिमा बजेटको हेर्दा सरस्वती हेर्दाखेरि कम्प्लिट त मैले डिटेल त अब कृषि मन्त्रालयमा जाने हो, टोटल पोहोर सालभन्दा 2 अरबको चाहिँ घट्या जस्तो देखिन्छ होइन. अब त्यो के कारणले घटायो घट्यो मलाई थाहा भएन. तर अन्य कुरामा समग्र हिसाबमा चाहिँ कृषि क्षेत्रमा बजेटको आधुनिकीकरण गर्ने भनेको छ, 10 वर्षले कृषि लगानी दशक गर्ने भनेको छ. यी चिजहरू चाहिँ राम्रै पक्ष देखिया छन्. र साल्टरिङको कुरा गर्ने हो भने हामीले केमिकल मल उपलब्ध गराउँछौँ, त्यस्तै गैर अनुदानित मलहरू पनि उपलब्ध गराउँछ. युरिया जस्तो युरिया डिएपी र पोटासियम हामीले अनुदान नेपाल सरकारको अनुदान प्राप्त मलहरू उपलब्ध गराउँछ किसानहरूमा. त्यस्तै गैर अनुदानित एसएसपी एमोनियम सल्फेटहरू पनि हामीले उपलब्ध गराउँछ. अन्य कुरामा कुरा गर्दाखेरि हाम्रो साई कम्पनी मोरङ सुगर मिलमा हामीले अटो मेकानाइजेसन धेरै पैसा खर्च लगानी गरिसकेको अवस्था छ. र त्यसमा चाहिँ उखुको उन्नत जातको उखुहरू उब्जनी गराउने र बिउ बिजन बिउ पनि हामीले बेच्छौँ, रोपेर उब्जनी गरेर अनि हामीले इस्टर्न सुगर मिललाई उपलब्ध गराउँछौँ. त्यसमा चाहिँ हाम्रो यान्त्रिकरणमा के छ भने काट्नेदेखि जम्मै हामीले मेसिनले नै गर्छ, र अरूहरूको चाहिँ ठुल्ठुलो जान्छन् भने हाम्रो टुक्रा टुक्रा गरेर जान्छ, जुन चाहिँ उद्योगहरूले सफा पनि हुन्छ र काट्नु पनि परेन. र अन्य चाहिँ जुन पातहरूको पैसाहरू पनि लाग्छ नि त उहाँहरूलाई, हामी सबै सफा गरेर पठाउँछौँ. त्यो एउटा पनि पाटो छ. अन्य कुरामा अहिले हामीले धान काट्ने मिसिनहरू पनि ल्याउन खोजिरहेको छौँ, किनभने उखु काट्ने मेसिन हामीले किसानहरूलाई पनि दिन्छौँ, क्या भाँडामा पनि दिन्छौँ, त्यत्तिकै पनि दिन्छौँ. त्यो एउटा पाटो भयो. अन्य कुरामा चाहिँ हामीको कृषि विज्ञ हुनुहुन्छ, उहाँले सबै ठाउँमा ठाउँ ठाउँमा गएर पकेट पकेट ठाउँमा गएर किसानहरूलाई अन्य सरी मल युज गरेर त भएन, त्यो सबै उहाँले एडभोकेसी गर्नुहुन्छ, जनचेतना जगाइदिने काम गर्नुहुन्छ. रेगुलरै वर्षभरि नै हामी गर्छौँ त्यसमा. अनि बाँकी चाहिँ हाम्रो साल्टरिङको हेटौँडा स्टेट कार्यालयबाट गाउँको बिउ प्रशोधन गर्छन्, अनि त्यहाँको कन्ट्र्याक्ट फार्मिङ पनि हामी गर्छौँ त्यो गाउँको बिउको लागि. अनि अरू चाहिँ किसानहरूलाई दिन्छ, किसानहरूबाट पनि गाउँको बिउ चाहिँ पनि किन्छौँ र उत्पादित गहुँ पनि किन्छौँ. यो पाइप ब्याक प्रडक्ट अनुसार हामीले गर्छौँ. र हाम्रो सहायक कम्पनी खाद्य उद्योग लिमिटेड छ हेटौँडामै, त्यहाँबाट मैदा पिठो सुजी चोकरहरू उत्पादन गरेर बेच्छ. यहाँ त नेपाल महिला चेम्बरको अध्यक्ष समेत हुनुहुन्छ होइन, जुन यो बजेटले चाहिँ अहिले महिलाको सवालमा जुन रूपमा सम्बोधन गरेको छ, यो कतिको पर्याप्त छ छैन, अथवा भनौँ बजेट चाहिँ कसरी आयो भन्ने लाग्छ यहाँलाई? मैले एज सच भन्यो भने महिला उद्यमशीलता विकासको लागि गरिनेछ भनेछन् होइन, अब डिटेलमा चाहिँ आएको छैन. हामीले भन्नु पर्दाखेरि स्टार्टअपको कुरा पनि महिलाहरूलाई पनि स्टार्टअप विषयमा जान्छ भन्ने हिसाब छ. 3% ब्याज दरमा जुन 5 करोड लाखसम्मको महिलाहरूले पनि पुरुष बाहेक भन्न पनि युवा युवतीहरू दुइटैले लिन्छ भन्ने हिसाबमा छन्. अहिले अर्को चाहिँ 25 लाखसम्म भन्ने मैले हिजो पत्रिकाहरूमा पढेँ, हाम्रो माननीय मन्त्रीज्यूले भन्नुभयो भनेर 25 लाखसम्म न्यून ब्याज दरमा नेपाल सरकारले उपलब्ध गराइनेछ भनेर भनेछन् रे. त्यो हो भने त राम्रै हो व्यवसाय गर्ने मान्छेहरूलाई त, किनभने अहिले कोभिड पछि बजार बन्द अवस्था, पहिला जस्तो पैसाहरू अग्रिम पैसा आउँदैन के. अहिले हामीलाई पनि चालट्रेडिङमा पनि पहिला भए अग्रिम पैसा पनि आउँथ्यो, अथवा सामान बेच्न साथ पनि पैसा आउँथ्यो. अहिले चाहिँ एक हप्ता उधार हो अथवा त्यस्तै टाइपले अलिकति गाह्रै छ. ब्याङ्कहरूलाई चाहिँ इन्स्ट्रक्सन छ भन्थ्यो महिलाहरूको लागि पनि बिना थियो दिने भनेर भनेछन्, तर त्यो बेला जुन बिना त्यो 15 लाखसम्म भनेछन् नि, पछि ब्याङ्कहरूले कोभिड पछि दिएन. कारण किनभने रिकभरी नै नहुने जस्तो अवस्था भएपछि बिना टिटो चाहिँ गरेन. अहिले बाहिर जाने युवाहरूलाई चाहिँ बिना टिटो पैसा दिने भनेछन्. यो एउटा चाहिँ हामीले अलिकति क्वेसन मार्क के गरेछ भने, राम्रो पक्ष त भयो होइन, मान्छेले पैसा अपर्च्युनिटी युवाहरूले अपर्च्युनिटी पायो, तर हामीले साँच्चै सबै युवाहरूलाई बाहिरै पठाउने हो र नेपालमा गर्ने मान्छेहरूलाई पनि त त्यही सुविधा दिएको भए होइन र सुविधा दिएको भए देशको अब कृषि होस् उद्योग होस् अथवा जुनसुकै सेवामा पनि विकास हुन्छ. एउटा अर्को एउटा चाहिँ राम्रो पक्ष के छ भने, फर्केर आएको यही युवाहरूको विषयमा भन्छु, मैले महिला मात्र भनेछ है यसपालि, युवा र युवा युवतीहरूको कुरामा, वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई
चाहिँ काम दिलाउनेतिर प्रयास गर्ने नै छ भने त्यो एउटा चाहिँ राम्रो पाटो हो। हाम्रोमा चाहिँ नि बजेट चाहिँ कार्यान्वयनको पक्ष चाहिँ फितलो छ भन्ने चर्चा परिचर्चा चाहिँ प्रत्येक वर्ष जस्तो चाहिँ हुँदै आइरहेको अवस्था छ। यो पालि चाहिँ कतिको यो कार्यान्वयन हुने किनभने बजेट कसरी आयो भन्नेले पनि यो डिटरमाइन गर्छ होइन। यहाँलाई चाहिँ के लाग्छ यो कतिको चाहिँ सम्भव छ बजेटको जुन लक्ष्य मिट गर्न र यसलाई कार्यान्वयनमा लानुलाई चाहिँ? अहिले चलिरहेको बजेटको जुन छ नि अहिलेको जुन 80-81 बजेटको हिसाबमा नै राजस्व उठ्ने चाहिँ उठेको चाहिँ 80% पनि भएछन् भनेर सुन्छु है। त्यो हिसाबमा एक महिनाकोमा अर्को थप्दाखेरि पनि त 100% त भएन नि। यसैमा त कार्यान्वयन भएछन् भने योभन्दा ठुलो आकारको बजेट छ नि त अब आउने सालमा त त्यसलाई चाहिँ अब कसरी मिट हुन्छ भने चाहिँ मैले अघि नै भने नै चुनौती नै छ। जस्तो अहिलेको बजेटमा जुन हेरफेर गर्नुपर्ने यो नगरी नहुने र आगामी मौद्रिक नीतिमा समेत चाहिँ सम्बोधन गर्नुपर्ने मुख्य विषयहरू चाहिँ के छन् भन्ने लाग्छ यहाँलाई? मुख्य विषयहरू त मैले भन्नु मिलेनन् होइन, तर अहिले राष्ट्र ब्याङ्कको गभर्नर साहबले बोल्नुभएको अनुसार यो बजेटलाई फरक नपार्ने गरेर मौद्रिक नीति अलिकति फराकिलो आउँछ प्रब्लम हुँदैन भनेर बोल्नुभयो। त्यो एकदमै सकारात्मक पक्ष हो। उहाँले ल्याउनु भयो भने धेरै सकारात्मक बजारले एकदमै गति लिन्छ भन्ने हामीले सोच्नुपर्छ। अर्को मैले अघि नै भने नि मौद्रिक नीतिमा भन्दा पनि यो विगत सालहरूमा छ नि अब जस्तो कर्जामा जुन टोटल सेल्सको 25% मात्रै कर्जा वर्किङ क्यापिटल लिन पाउने भने छन् अनि अर्को क्लज राखेर 40% भने छ त्यो कन्डिसनल। ती चिजहरूले गर्दाखेरि अहिले एडभान्स पैसा नहुने अवस्था र उधारो जाने अवस्थामा 25%ले त्यो पुग्दैन। त्यो एउटा चाहिँ हामीले भन्नै पर्ने हुन्छ। अनि अर्को चाहिँ अब घर कर्जाहरूको अलिकति बढाइएछ बजेटले पनि होइन, यसमा पनि राष्ट्र ब्याङ्कले हस्तक्षेप गर्नै पर्छ बजार चलामान गर्नलाई। त विगत वर्षहरूको जुन हामीलाई प्रब्लम भयो असर भएको त छ नि त। समग्रमा चाहिँ बजेट चाहिँ कतिको उत्साहजनक अथवा भनौँ निजी क्षेत्र मैत्री रहेको चाहिँ पाउनु भएको छ यहाँले? मैले सुरुमा नै भने नि बजेट चाहिँ यथार्थ परक भए पनि अलिक चुनौती छ भन्ने छन्, तर निजी क्षेत्रले दिएको छ नि पटक पटक दिएको सल्लाह सुझाव चाहिँ यो बजेटले धेरै समेटेको छ। 100% त कसैलाई खुसी पनि पार्न सक्दैन, 100% कसैलाई समावेश पनि गर्न सकेन। त्यसको लागि त हामीले पहल गरिराखेको छौँ नि, करेक्सनको लागि पहल गरिरहेको छ। त्यो हिसाबमा भन्ने हो भने यथार्थ परक बजेटै छ। निजी क्षेत्र अहिले जुन अवस्थामा छ पक्कै पनि अलिकति अप्ठ्यारो स्थितिमै छ होइन। जुन रूपमा बजेट आयोबाट चाहिँ उत्साह भएर अब बजार चाहिँ अलिकति बुम गर्ने होइन अगाडि राइज गर्ने अवस्था चाहिँ छ, कारोबारमा चाहिँ छ, नभएको होइन कारोबारमा छ। मैले अघि नै तपाईँलाई भने नि यो दुई चार ठाउँमा प्रब्लमहरू आउँछ भने चाहिँ त्यो ठाउँमा करेक्सन भइदियो भने त एकदमै झन् राम्रो छलाङ मार्छ। जस्तो दण्डी व्यवसायमा लागत घट्नु भनेको त हाम्रो निर्माण व्यवसायमा इफेक्ट गर्नु हो, चेन इफेक्ट हो नि। जब जस्तो मैदा पिठोमा अग्रिम करको जुन प्रावधान हटियो भने अथवा घटाइदियो भने जुन हाम्रो केक सेकहरू यताउता छन् नि मैदा मिलहरू बन्द हुँदैन अनि उत्पादन बढी हुन्छ, उत्पादन बढी भएपछि त केकहरू यताउताहरू व्यापारहरू फर्स्ट हुन्छ। यहाँले पनि मलाई बोलाएर कुरा राख्न मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आजकै श्रृङ्खलामा हामीले नेपाल सरकारले हालै चाहिँ सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 बजेटको विषयमा केन्द्रित रहेर चाहिँ समीक्षा गऱ्यौँ र आज हामीसँग अतिथिका रूपमा हुनुहुन्थ्यो नेपाल महिला चेम्बरकी अध्यक्ष, नेपाल चेम्बर अफ कमर्सकी उपाध्यक्ष, साथै साल ट्रेडिङ कर्पोरेसन लिमिटेडकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठज्यू। उहाँसँग हामीले यो बजेटले चाहिँ नि निजी क्षेत्रलाई कसरी सम्बोधन गरेको छ, साथै भावी चुनौतीहरू के हुन सक्लान् र त्यस चुनौतीहरूलाई पार गर्नको लागि आगामी दिनमा कस्ता खालका कदमहरू चाल्न आवश्यक छ भन्ने लगायतका विविध सवाल उप केन्द्रित रहेर चाहिँ कुराकानीहरू गऱ्यौँ र यसै गरी अर्को श्रृङ्खलामा अन्य कुनै विषयवस्तु र अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ म लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छु। नमस्कार।